हजुर ए भाउजू भाउजू खै 100 रुपियाँ ल्याऊ त हुँदैन होइन 100 रुपियाँ रे 100 रुपियाँ ल ल 100 रुपियाँ त नजा त सुभाष त कै कतै नजा त धेरै नजा के उता यहाँ वरपर बस् त दुईजना कन्या केटीहरू चाहियो ल दुईजना कन्या केटीहरू ए यो एउटा छोरी यहाँ रहेछ यहीँको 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 यहाँ यहाँ यो एउटा छोरी छ अर्को छोरी खै दिदी खै तेरो दिदीलाई बोलाऊ त यहाँ छ दिदी आयो ल यो समाउ कलस समाउ यज्ञमा घुम्ने लाऊ छोरी ल ल जानुहोस् ल हिँड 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 जग्गा घुम जग्गा घुम जग्गा घुम ए आऊ के आऊ लिएर आऊ के लिएर आऊ जग्गा के यो त जग्गा यो जग्गा घुम यो जग्गा यताबाट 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 हो यताबाट हो यताबाट ल ल ल ल हो यताबाट हिँड्नुहोस् हिँड्नुहोस् दाहिनेतिरबाट हिँड्नुहोस् त ओ मिया निकानी जब पानी जो मन्दिर के पन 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 त्यो जल त्यहाँ जान दिनुस् के जल ल समा पलस पनि घुमाउ त त्यहाँ दाहिने तिरबाट घुमा घुमा ए जुत्ता लगाएर छ ए यो यो पन पन दाइ एकछिन ल ल ल ल ल त्यो उलाई पनि लैजा उलाई पनि हो ल जाऊ जाऊ घुम घुम के घुम के घुम ल जाऊ तिमी पनि जाऊ जाऊ छ जाऊ जाऊ घुम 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 जाऊ सँगसँगै जाऊ घुम ल कहाँ राख्ने हो त्यहीँ राख्ने होपट्टि ल दाई उतापट्टि राख्नुहोस् त्यहाँ हो त्यो छेउमै छेउमै आएर बेहुली त्यहाँ आएर बेहुलाको बेहुलीका बाबु त्यहाँ आमा त्यहाँ रोल गरेर बस्नु ल त्यहीँ राख्नुहोस् के त्यहीँ राख्नुहोस् के दाई त्यहीँ राख्नु के सन्तोषीलाई त्यहाँ यता यताबाट घुमेर आइज न यताबाट घुमेर आइज यता बस्न हो दाई त्यहीँ बस्नुहोस् होइन तपाईँ तपाईँ यता बस्ने भनेर भनेको छ नि पण्डित ल ल गएर जो बस्नु तपाईँले बिर्सिनु भएको कुरो ल ल ल भयो माला लगाइसकेपछि स्वयम्बर आउँदै सक्ने होइन
कल्चर तो हल्का तो हेरला अगि नहीं बाहर आने पे कि लगाई होते स्वयंपुर तैं गए कि ल एकदम ठीक है राम्रो भयो ताली ताली हई ल माला लगाइदेऊ के लगाइदेऊ ओ ल अब औँठी औँठी दो औँठी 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 लगाइदेऊ दुलेले आउँछ ल पनि जी मन्त्र गर्नुस् मन्त्र गर्नु मन्त्र मन्त्र पढ्नुस् मन्त्र पढ्नुस् ल अब दुलाले आउँदै ल ल हुन्छ हुन्छ त्यति भए हुन्छ ल हुन्छ के हुन्छ ज्वाइँले मिलाउनुहुन्छ अब ल ल ल लगाइदिनु लगाइदिनु मन्त्र पढ्नुहोस् पण्डितजी मन्त्र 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 ताले बहिनीले ल भएन पण्डितजी समीक्षाको ए उसको सन्तोषीको जाऊ तिमी उतैबाट जान त्यतिबाट उल्टो नगुम के उल्टो नगुम के जग्गा जग्गा पूजा गर्नुपर्छ यो सबै चढाउनु पर्छ सबै चढाउनु पर्छ डाका डाका सबै चढाउनु पर्छ यो
ठेकी पनि यहाँ चढाउनु पर्ने होला नि ल यस्तो हो कि ल सबले मास्क लगाएपछि को हो फोटो खिचेर केही काम छैन नसम्झि नआउनु चाहिँ सम्झिने हो जम्मै पैसा साथ दिनु हुन्न कि यस्तो बेला नसम्झि नआउनु चाहिँ सम्झिने यही गर्न नयाँ कति महाभारत जुटाउनु पर्छ यो के हो यो लल्याउनुहोस् त चौडीको यो पनि ल काइलो ल यता एकछिन बसौँ अब त्यही जुत्ता त्यहीँ खोल त्यहीँ खोल भुल्ने कुरा नभुल्नुहोस्।